हेलो गाइज, हामी चाहिँ घर फर्किन लागेको इन्डियाको एयरपोर्टमा छौँ हामी। यता चाहिँ साली भेना अगाडि छन्। यहाँ साली। हेलो साली। हेलो भेना। मेरो भिडियोमा स्वागत छ तपाईहरुलाई। यसो गरेर स्वागत गर्नुपर्छ। स्वागत छ तपाईहरुलाई मेरो भिडियोमा। कस्तो लागिरहेछ त? बडा भाइलाई भाइरल गराइदिन्छु म। गाइजहरु के छ? ठीक छ हो। वेटिङमा हो? हो। ओ के अरे इन्डिया आएको त यस भन्छन् त। पुरै इंग्लिश पर्फेक्ट भइन क्या हो। हिन्दी बोल्दा भन्दा त इंग्लिश पो यस यस भन्छ त। नेपाल गएर यस यस। अँ 10-55 ओके ओके। तिमी पनि आउँछौ मेरो भिडियोमा। त्यहाँ प्लेन आइसक्यो साथीहरू। हामी त बोर्डिङ पास गरेर जान लागेको। हेर्नुस् न, इन्डियाको एयरपोर्टमा त यस्तो कार्पेट छ रहेछ। अब त हामी त नेपाल गएर नि जी नेन्सको भिडियो चाहियो अरे यहाँ। वाओ। rangi chala nam chime khoshaso utagi chala so domna beru yana rangi shoti ge olo beru legend besona te bache ralo neken ma pani talo utagi chala so domso khachu da to tempen te kole bache त मेरो बहिनीलाई त भोक लाग्छ, कतिरा खाना ल्याइदिन्छ। रेडी बनाएर बसेछ। यहाँ मेरा यता फेरि कस्तो भइरहेछ त? कस्तो भएछ? यात्रा कस्तो हुँदैछ? माथि उडिरहेछ। रेडी गरेर राखे कि अघि नै के छ? ओ के हो यस्तो रोटा? कितना सेता सेता है। फाइनली आयो नेन्स। नेन्स पनि मोबाइलमा व्यस्त रहे। मोबाइलमा व्यस्त रहेपछि भेज के अरे चिकन भनेर यहाँ डल्लो कस्तो छ त? स्वादिष्ट? त्यो के हो हेर? नन भेज।
बिस्तारै बाबु। अब मेरो खोल्छु है साथीहरू, एउटै हो अन्त खाना थाल्यो है साथीहरू। कस्तो गरिसक्नु उहाँले। नेन्सले उता कपाउँदैछिन्। रहेछ गाइज, यी रोड मात्र होइन रहेछ। के रहेछ यो चाहम त? के रहेछ? कस्तो छ? रसबारी हो। ल फाइनली साथीहरू हामी चाहिँ काठमाडौँ ओर्लेमै काठमाडौँ भुइँ टेक्दैछौँ हामी। जाडो भएर हेर्नु न साथीहरू, मेरो बिजोग यस्तो छ, जाडोले यस्तो भयो। मलाई मात्रै जाडो भएको होला कि अरूलाई पनि हो कुनै? अरूलाई त जाडो भएको छैन कि? प्लेनमा सुतेको मलाई उठाएर हैरान, भिडियो खिच्ने मान्छे भएन रे। थ्याङ्क यू। लैला झरे झरे म झरे र म सर्लक्क परेर एकछिन साथीहरू, सर्लक्क परेर म भुइँमा कसरी मलाई वेलकम नेपाल गरेर आएन। अब बस चढ्ने साथीहरू, बस बस। अब यहाँ नेपाल आएपछि त बस चढ्ने हो। यो बहिनी कता हो र? बस हिँड्नु है अहिले। कस्तो दुःख, 100 रुपियाँले। मलाई नि समाउँदा म त भिडियो खिच्नुपर्छ। हामी यहाँको प्लेन चाहिँ त्यो है साथीहरू, भुटान एयरलाइन। यो साली भेना हेर न, साली भेना। यता साली भेना, यता तासिएर बसेको हेर साली भेना। अरे जाडो भएर म फेरि हेर्न बुढी बजे चाहिँ साथीहरू। यो चाहिँ नेपालको एयरपोर्ट हो है। नेपाली नागरिकहरू यता। वेलकम नेपाल। नेन्स कस्तो भइरहेछ तपाईँ नेपाल आउँदाखेरि? को आएको छ त लिन? के अरे यो नानी कहाँबाट आएकी होलिन् त? यसरी बसिरहिरहेछिन्, लिन आउने मान्छे नभएर होला। यहाँ एक्लै अल्पत्र परेर बसिरहेकी छिन् नि त। ल है, कसको मान्छे हो यहाँ लिन आउनु पर्यो यहाँ एयरपोर्टमा? यहाँ हेर्नु त, यहाँ एक्लै यहाँ बसिरहेको छिन्, यहाँ एक्लै कोही छैन यहाँ। ल एक्लै यहाँ। यो नानी त विचलितमा छिन् है। कसको मान्छे हो लिन आउनु? कसको छोराछोरी हो? कसको छोरी हो? कसकी सुपुत्री हो? कसकी नातिनी हो? कसकी पनातिनी हुन्? यिनी त यहाँ त अल्पत्रै रुन मात्रै सके छैन। त्यहाँ चस्मा लाएर त्यो आँसु झरेको मात्रै थाहा पाएको छैन। त
त सिगान पुस्दै बसिरहेको छिन् यहाँ यत्रो सामान रहेछ कहाँबाट आइकि कुन्नी नेपाली नि बुझ्छिन् कि बुझ्दिनिन् अब बोलाम भने के बोलाम मान्छे हेरेर यसो विदेशी विदेशी जस्तो नि देखिन्छन् गोरी सेती सर्लक्कै सेतै परेको मान्छे छिन् अब कसको मान्छे हो ल है सम्पर्क गर्नु होला कसको मान्छे यहाँ नेपालमा आउँदै हुनुहुन्थ्यो यहाँ आएर अलपत्रै परियो ल त नि ल हेर्नु अहिले यत्रो बेर मैले यत्रो भिडियो गराएँ कोही मान्छे आयो त लिन आएन नि होइन ल को होला त यो मान्छेको बोलाम है साथीहरू के भन्दो रहेछ है बोलाम त हेलो एक्सक्युज मी Excuse me, ma'am. ब्यागले बोलाम न Excuse me, ma'am. बातै छैन उता अच्छा बोलिस् त्यहाँ बोलिन् Excuse me, ma'am. Excuse me. के हेल्प गर्न सक्छु मैले ला के बोलेको ला के भाषा बोले नि त म त के बुझिन त यिनी त पक्कै चाइनाबाट आएको कि ए भुटानबाट आएको र भुटान भाषा बोले होला भुन्ड्युङ बोलेछ फेरि बोलाम है के भन्दो रहेछ एक्सक्युज मी के हेल्प गर्न सक्छु मैले अब इङ्ग्लिसमा बोलाम भने मलाई आउँदैन के हेल्प गर्न सक्छु मैले के समस्या पर्यो तपाईको बाबाको नाम के हो मम्मीको नाम बाजेको नाम थाहै छैन रे के भनेछ वो भनेछ कि वो भनेछ कि के भनेको होला त्यो फेरि एक्सक्युज मी हजुरको बाबाको नाम के हो शेरबहादुर रे शेरबहादुर देउवाको मान्छे हुनुपर्छ यो मान्छे अलपत्र परेर यहाँ फेरि बोलाम है त के भन्दो रहेछ फेरि बोलाम है त यो मान्छे एक्सक्युज मी तपाईको बाबाको नाम के हो भनिदिनुहोस् त म तपाईको बाबा थिम पुऱ्याइदिन्छु मेट बहादुर होइन ल गाइस पत्ता लाग्यो उहाँको बाबाको नाम छोमाया उहाँको बाबाको नाम के अरे शेरबहादुर यता एउटा मान्छेलाई छोडेर जाम भने विचलितमा छिन् अर्को मान्छे फेरि हरायो म कहाँ जाम फ्लाइटमा जाने भनेको साथीहरू पानी परेर पोखरातिर पानी परेछ अरे त्यही भएर ट्याक्सीमा जानलाई एकदम तयार हुँदैछ मलाई काठमाडौँको जानले हैरान बनायो यता मौसम सफा भएको पोखरा पुग्ने मान्छेहरू
है जम्मा बसिरहेछ के पोखरा जाँदैछन् हुँदैछ यात्रा रमाइलो हुँदैछ बाहिरको वेदर चाहिँ यस्तो छ फ्लाइटमा जाने भनेको थियौँ अनि पोखरातिर चाहिँ पानी परेको हुनाले हिजोदेखि ननस्टप पानी परेरै त्यही भएर यो गाडीमा आएको हामी मुगलिन बजार आयो है साथीहरू मुगलिन बजार त्यो बाटो चाहिँ नारायणघाट जाने हो हामी चाहिँ यता पोखरा जाने हो जानी नै यता ट्रक हुन् मुगलिनको पुल अहिले भाइरल रोड खेल्दा मुगलिनको पुल है साथीहरू यो काठमाडौँ खोला हिँड्न लाग्यो काठमाडौँबाट 4-5 बजे क्या हिँडे पहिला हिँड्थ्यो नाइट बस त 4 बजे नै बाटोभरि सुतेको पहिला त तपाईँको खालि नाइट बस 4 बजे 5 बजे आउँथ्यो अहिले नि हिँड्छ नि त कागज भित्र जाने होइन कि पोखरा क्या झोरतिर जाने गाडीहरू यति बेला घर कतिको खुसी खै त घर आइपुगे
हेलो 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 Eric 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 घर आइपुग्यौँ कतिको खुसी लागिरहेछ खुसी 1 महिनापछि बल्ल मेरो बाबुसँग भेट हुँदैछ बाबु लाइटर ल्याऊ ए लाइटर दे बाबु आमामा खुसी माया गर्दे माया मम्मीलाई माया फेरि फेरि माया गर फेरि फेरि माया गर फेरि मम्मीलाई माया फेरि माया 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 Handshake, babu, handshake, handshake, handshake. कति पछि देख्यो भनेर होला के अझ यसरी के दिदी मम्मीलाई बाबु ड्याडी ऊ ठुलो गाडी चिन्यो गाडी चिन्यो बाबा चिन्यो फुटेछ त गाडी त हेर बाबु भनेको खै त मम्मीले पापा ल्याइदियो खै मम्मीले ठुलो पापा ल्याउने ठुलो पापा ड्याडीले टिटी ल्याउने मम्मीले पापा ल्याउने भने मम्मी पापा लिदिन्छ ल भातै खाएको छैन अहिले 2 ग्लास खाएको अनि खाँदै छैन अबेलासम्म खायो अबेला खाएको पापा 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 खाने होइन ल पापा बाबा छोरा पापा मम्मीले ठुलो पापा गाडी भन्दा पापालाई उस भयो अहिले त मम्मीले पापा ल्याउने ड्याडीले टिटी ल्याउने भनेको होइन एन्जलले राख्नु रे ए व्रत राख्न गई के रे व्रत राख्ने अरे के एन्जलले भोलि बजे कहाँ गयो भर्खरै आमा छिटै उठाइदिएर नुहाइधुवाइ गर्ने भनेर गइन्छ
हो छोरो बाबालाई चिन्यो यता हेर नि यता यसले देखेको चिन्यो मैले त देखेर चिनेको होला किन न यता हेर नि यता यो को हो यता हो यो मम्मीले अनि को जाने जाने कता जाने यो त मम्मी तिमी बेसी खाने त्यो त आफ्नो हुनु पऱ्यो यतापट्टि यता लिनु को बाबु ड्याडी जाने कि मम्मी पापालाई मात्र वाउ मजा पापा जान्थे गनाम छ होइन मोबाइलमा कहाँ हेरेको थिएँ भन न गनाम छ है ए आमा